नमस्ते पिआइसिएस नेपालले लिएर आएको द माइन्ड सोको अर्को एपिसोडमा हामी आइसकेका छौँ। हरेक एपिसोडमा हामी यहाँ डिफ्रेन्ट मेन्टल इस्युज अथवा टपिकलाई डिस्कसन गर्दछौँ। त्यस्तै गरी आजको हाम्रो टपिक रहेको छ सेल्फ अवेरनेस। सेल्फ अवेरनेस मतलब आत्मजागरूकता भनिन्छ नेपालीमा। यसको चाहिँ के कस्तो इम्पोर्टेन्स रहेको छ, सेल्फ अवेरनेस भनेको चाहिँ के हो, यसले चाहिँ हाम्रो लाइफमा के गरी इफेक्ट पार्छ, जस्ता थुप्रै प्रश्नहरूको चाहिँ आज हामी पब्लिक ओपिनियन लिन गइरहेका छौँ। सुरु गरौँ आजको भिडियो। हजुरको नाम के पऱ्यो होला? मनिषा दयाल। यो सेल्फ अवेरनेस भनेको चाहिँ के भने बुझ्नुभएको छ होला? यसलाई चाहिँ मैले कसरी बुझेको छ भने चाहिँ यो आत्मा जागृता हो। ए, आफूले आफूलाई बुझ्नको लागि चाहिँ एकदम जरुरी हुन्छ। हजुर, किनकि हामीले आफूलाई बुझ्नलाई आफ्नो के गर्न सक्छु के गर्न सक्दिनँ भन्ने बुझ्न एकदम जरुरी हुन्छ आफ्नो बारेमा थाहा पाउनको लागि। अनि त्यही भएर एकदम जरुरी। यो चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ, के को लागि इम्पोर्टेन्ट होला? यो चाहिँ के को लागि इम्पोर्टेन्ट छ भने अब हामीले आफूले डिसिजन गर्नको लागि आफैलाई सहयोग हुन्छ, आफूले करियरको लागि पनि डिसिजनहरू गर्न इम्पोर्टेन्ट हुन्छ। हजुर, यसलाई बढाउनको लागि चाहिँ यो सेल्फ अवेर हुनको लागि चाहिँ हामी के गर्न सक्छौँ होला? आफूले आफूलाई टाइम स्पेन्ड गर्नुपर्छ एकैछिन भए पनि। हजुर, आफूसँग आफूले के गर्न सक्छ त्यसको बारेमा सोच्नुपर्छ। हजुर, त्यस्तै गरेपछि बढिन्छ। अनि अहिले सोसियल मिडियाको टाइममा चाहिँ हामीले चाहिँ यो सेल्फ अवेरनेस चाहिँ कतिको इम्पोर्टेन्ट छ होला? यो सोसियल मिडियामा चाहिँ यो धेरै इम्पोर्टेन्ट छ, किनकि हामीले यो सोसियल मिडियाबाट चाहिँ आफूले आफ्नो बारेमा थाहा पाउनको लागि अरूबाट पनि सिक्न सकिन्छ। अरूले जे जे भने पनि आफूमा चाहिँ केही फरक पर्दैन, उनीहरूले जे जे सोचे पनि आफू चाहिँ यो गर्न सक्छु भन्ने आफूमा विश्वास हुन्छ। त्यही हो। थ्याङ्क यू।